जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपना, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोताबिन नमस्कार। कार्यक्रमको 69औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा हरेक 15 दिनमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 79.6 मेगाहर्ज हेटौडा र 79.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ, हाम्रो 69औं श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ साहित्यकार तुलसी घिमिरेसँग भएको वार्ता र उहाँको एउटा कविता तथा एउटा गजल वाचन। त्यसैगरी पुरुषोत्तम आचार्यले आफ्नी आमाको स्मृतिमा लेख्नु भएको छैनौ कसोरी तिमी नामक ऊर्जा काव्यबाट 5 श्लोक कविता वाचन। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ साहित्यकार तुलसी घिमिरेसँग भएको वार्ता। प्रस्तुत छ वार्ता, जो मकवानपुरे साहित्यमा लामो समयदेखि लेखनमा क्रियाशील हुनुहुन्छ। गीतकार, गजलकार, कवि व्यक्तित्वको रूपमा उहाँ स्थापित हुनुहुन्छ र उहाँ साहित्यसँग मकवानपुरका सल्लाहकार हुनुहुन्छ हालको। र हामी आज बुढ्यौली व्यवस्थापन, बुढ्यौली साहित्य लगायतका पक्षमा उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सुभाषजी, मलाई यो बुढ्यौली साहित्यको सन्दर्भमा आमन्त्रित गर्नुभयो। थाहा सञ्चार परिवारले मलाई यो स्थानमा उभ्यायो, सुभाषजीले मलाई निम्तो दिनुभयो र मैले जाने बुझेको कुरा बोल्ने भन्ने अवसर प्राप्त गरेँ। म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर, यो वृद्ध केन्द्रित साहित्यमा त विभिन्न पक्षहरू छन् होइन? यो वृद्ध केन्द्रित साहित्यको सुरुवात गरेर हेटौडामा बुढ्यौली साहित्य समाज स्थापना भएको छ र यसले वृद्ध केन्द्रित साहित्यलाई अगाडि बढाउने उद्देश्य लिएको छ। वृद्ध केन्द्रित साहित्य मात्रै लेखनमा अगाडि बढाउने पाटोलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब यो वृद्धको भेला अथवा गोष्ठी कार्यक्रममा त्यो वर्ग मात्रै, त्यो उमेर समूहका मान्छेको मात्रै उपस्थित हुन सक्दैन। उहाँको शारीरिक अवस्थाले गर्दा पनि यस्ता कार्यक्रमहरूमा बस्ने, समय व्यतीत गर्ने अथवा त्यहाँ गएर आफ्नो उपस्थिति जनाउने नसक्नु होला। तर अन्य साहित्यकारहरूको दायित्व र कर्तव्य के हो भन्दाखेरि वृद्धा केन्द्रित र उहाँहरूका समस्यालाई उजागर गर्ने गरी साहित्य पस्किँदा उहाँहरूलाई बाँच्ने बाँकी जीवनको लागि अलिक सहज हुन्छ कि भन्ने मलाई लाग्छ। अब यो वृद्धहरूमा अब लेखनमा लागिरहनु भएका वृद्धहरू पनि हुनुहुन्छ, कोही श्रोताको रूपमा हुनुहुन्छ, कोही पाठकको रूपमा हुनुहुन्छ। यी 3 तहका वृद्धहरूको भावनालाई बुझेर र उहाँहरूका समस्या साहित्यको मार्फतबाट पनि आउने समस्याहरू कतिपय हुन्छन्, त्यसलाई पर्गलेर अगाडि बढ्नुपर्छ र उहाँलाई उचित रूपमा सेवा सुसार स्याहार तर्फ हामी राज्य सबै लाग्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, यहाँले इङ्गित पनि गरिसक्नुभयो बुढ्यौली साहित्य अथवा वृद्ध केन्द्रित साहित्य भने वृद्धले मात्रै लेख्ने अथवा बुढो उमेरका व्यक्तिले मात्रै लेख्ने साहित्य होइन। यो साहित्य उहाँहरूले वृद्धले समेत लेख्न सक्नुहुन्छ, साथै कम उमेरका अथवा निश्चित उमेर समूह, फरक उमेर समूहका व्यक्तिहरूले पनि लेख्न सक्नुहुन्छ। तर त्यो विषयवस्तु चाहिँ वृद्ध केन्द्रित हुनु पर्यो भन्ने कुरा अहिले मैले बुझेँ तपाईँहरूको कुरा। अब 2 तह 3 तहका कुराहरू यसमा आउँछन् वृद्धहरूसँग जोडिएर आउने। एक त अब वृद्धहरू बालकहरूसँग र बालापन उमेरका मानिसहरूसँग अलिकता घुलमिल हुने, रमाउने, समयलाई त्यतातिरबाट चाहिँ नि आनन्दित गराउने एक खालको उहाँहरूको त्यो खालको बानी व्यवहार पनि हुन्छ। र युवा समूहका
लेखक कविहरूले वृद्धवृद्धहरूलाई अति प्रोत्साहन पुग्ने, उहाँहरूको मनोभावनामा ठेस नपुग्ने गरी उहाँको मनोभावना उच्च बनाउने, जीवनको बारेमा उहाँहरूलाई चाहिँ नि अलिक सचेत गराउने, अलिक निराशावादी रूपमा पनि वृद्धवृद्धहरू जाने गरेका छन् उमेर ढल्किँदै गएपछि। तर हाम्रो साहित्यकार साथीहरूले साहित्य पस्किँदा उहाँहरूको मनोबल उच्च बनाउने र जीवन भनेको भोगाइको एउटा तस्बिर हो भनेर नै लेख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो वृद्ध वृद्ध केन्द्रित विषयवस्तुमा साहित्य लेख्ने प्रचलन सामान्यतया त्यति पाइँदैन। जस्तो बाल केन्द्रित साहित्य त छ होइन, हाम्रोमा युवा वय केन्द्रित साहित्य छ र अब एउटा परिपक्व उमेरका व्यक्तिहरूले लेख्ने साहित्यको कुरा पनि गरिन्छ। तर वृद्ध वृद्धलाई नै केन्द्रित गरेर लेखिने साहित्य त्यति अभ्यास भएको पाइएको छैन। यो अभ्यास आवश्यक छ कि छैन? होइन, एकदम सही कुरा उठाउनु भयो। अब यो के हुँदो रहेछ भने उमेर घर्केर गइसकेका वृद्ध वृद्धहरूबाट केही प्राप्ति हुँदैन र उनीहरूलाई राज्यलाई पनि केही दिन सक्दैनन्, परिवारमा पनि केही उहाँबाट चाहिँ नि उपलब्धि हुँदैन भनेर एउटा पर्गेल्ने र एउटा किनारमा ओझेलमा पार्ने काम भएको छ। त्यसो अर्थ के भन्दाखेरि अब एउटा कुनै बाटोबाट वृद्ध वृद्धहरूलाई उकास्ने अथवा उहाँको मनोभावना उच्च बनाउनको लागि अब यो साहित्यिक बाटो पनि एउटा हुनसक्छ र अबका पुस्ताहरूले उहाँहरूका मनोभावना, उहाँहरूका चाहिँ नि जीवन, उहाँहरूको इच्छालाई पूर्ति गर्ने गरी र उहाँहरूले उठाएको भावनालाई अझै दस्तावेजीय ढङ्गले चाहिँ नि सम्बन्धित निकायसम्म पुर्याउने काम पनि गरिदिँदा उहाँहरूको भावना मुखरित हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अर्को कुरा, अब यहाँले अलिअलि त सङ्केत पनि गरिसक्नुभयो, आजको समाजमा वृद्ध वृद्धहरू अलिक किनारीकृत भइराख्नु भएको छ भन्ने कुरा होइन। साँच्चै आजको समयमा, आजको समाजमा वृद्ध वृद्धको अवस्था कस्तो पाउनुहुन्छ? एकदम अब अहिलेको समय एउटा कुरो के छ भने अहिले यो मृत्युदर पनि घटिरहेको अवस्था र सामान्यतया 70 माथिका वृद्धहरूको सङ्ख्या अत्यधिक भएको छ अहिले देशमा। यो एउटा गौरव र खुसीको कुरा हो, किनभने उहाँहरू अभिभावकको उमेरले उहाँहरू चाहिँ उमेरकै कारणले उहाँहरूलाई हेप्नुपर्ने अथवा हेपिनुपर्ने अथवा पछाडि पर्नुपर्ने अथवा उहाँहरूलाई चाहिँ नि अलिकता अपमान गर्नुपर्ने कारण केही पनि छैन। उहाँहरूलाई बढी सम्मान, राज्यले पनि सम्मान गर्नु पर्यो। नयाँ पिँढीले, पुस्ताले, मान्छेहरूले अब यो विविध सामाजिक सेवामा काम गर्ने साथीहरूले, त्यो मेलोमा लाग्नुभएकाहरूले सबैले उहाँहरूको मनोभावना उच्च हुन्छ, के गरेर उच्च हुन्छ त्यो ढङ्गले लाग्नु पर्यो। तर अहिलेको स्थिति भनेको वृद्ध वृद्धहरूको अवस्था भनेको अलिक जटिल र दयनीय नै छ, अलिकति समस्यामूलकै छ होइन। अर्को पाटो, जस्तो राज्यले केही अभ्यासहरू त गरेको छ, पर्याप्त छ कि छैन? पर्याप्त छैन। अब एउटा कुरो के छ भने राज्यले गरेको भनेको यो वृद्ध भत्ताको काम गरिरहेको छ, त्यसले त बहुत ठुलो योगदान पुर्याएकै छ। अब त्यो पनि नहुँदो त पराधीन भएर छोरा बुहारीहरूले 2-4 पैसा दिन्छन् कि पाइन्छ कि थापौँ कि अथवा त्योबाट केही मन लागेको कुरो किनेर खाउँ कि भन्ने त्यो जुन हिजो पराधीन भएर बस्नुपर्ने थियो त्यो कुराको अलिकता भए नि भरथेक भएको छ। अहिले वृद्धहरूलाई चाहिँ राज्यले वृद्ध भत्ता दिने गरेको छ र यो अब यो वृद्ध भत्तालाई अब कटौती गर्नु हुँदैन। यो वृद्ध भत्ताहरूलाई राज्यले गर्ने सम्मानभित्र पर्ने हुना यसलाई यथावत राख्नुपर्छ। र अर्को पक्ष भनेको यो 2-4 पैसा दिँदैमा वृद्धहरूको समस्या टोटली रूपमा समाधान हुन्छ र उनीहरूलाई आफ्नो हालतमा छोडिदिनुपर्छ, यो पाएपछि पुग्छ भन्ने पनि होइन। किनभने उहाँहरूको अर्को समस्या भनेको स्वास्थ्य स्थिति हो। अब बुढौली लागेपछि अब घर परिवारका मान्छेहरूले अलिकता रेखदेखमा कन्जुसाइ गर्ने, झर्किने, फर्किने, रिसाउने, अब यो बुढाबुढी भइसकेपछि अलि झ्याउ मार्ने जुन प्रवृत्ति छ र उपचारमा समग्र उपचारमा पनि उहाँहरूको ध्यान पुगेको देखिँदैन
र यो गाउँठाउँमा त अझै यो झाँक्री फुकाइको काम जुन हुने गर्छ, त्यसले गर्दाखेरि वृद्धहरूलाई धेरै कष्टकर जीवन बिताउनु परेको छ। यतापट्टि अब सोच्नुपर्छ भन्ने मलाई लाग्छ। वृद्ध भत्ताको जुन पक्ष यहाँले कुरा गर्नुभयो, केही स्वास्थ्य बिमा कुरा पनि छन् होइन, यी कुराले स्वाभाविक रूपमा वृद्धलाई सहयोग गरेको छ। अर्को पक्ष चाहिँ के पनि विश्लेषण गरिन्छ भने वृद्ध भत्ता राज्यले थेगिरहन सक्दैन, अनि यो अनक्याटेगोराइज्ड भनौँ न, वर्गीकरण नगरिकन दिइने वृद्ध भत्ताले पनि अलिकति समस्या ल्यायो कि कुनै परिवारलाई त नदिँदा पनि हुने अवस्थाहरू छ, आर्थिक अवस्था होइन, कति परिवार चाहिँ अझै थपेर दिनुपर्ने अवस्था पनि छ होइन, त्यसमा चाहिँ कसरी हेर्ने? अब यो के छ भने अब समान ढङ्गले उमेर नागरिकताको उमेर हेरेर अनि त्यहाँबाट अब पुगेछ, अब राज्यले दिने क्राइटेरिया पुरा भयो भन्ने धारणा राखेर मान्छेहरूले भटाभट दिइरहेका छन्, सबैलाई समान रूपमा राज्यले दिएको छ। तर तपाईँले उठाउनु भएको जुन कुरा हो जायज हो, कतिपय अब सम्पन्न परिवारमा पनि वृद्धहरू छन्, तर उनीहरूलाई राज्यले पालन पोषण गर्नुपर्ने खासै अवस्था नभएको जस्तो लाग्छ। कतिपयले त आफ्नो नाम लेखाएर वृद्ध भत्ता बुझ्नु नभएको पनि होलान् होइन। त्यसो हुँदाखेरि अब साह्रै विपन्न भएका मान्छेहरूलाई चाहिँ थपेर दिने, अलिकति सम्पन्न भएको मान्छेको त्यो भत्ता चाहिँ कटौती गर्दाखेरि पनि अन्याय हुँदैन जस्तो लाग्छ मलाई। किनभने यो त के भने उमेर समूहबाट पीडित भएका वृद्ध भत्ताहरूलाई आफूले बाँच्नको लागि सहजता प्रदान गर्नलाई दिइने पैसा हो। यो कुनै रमाइलो गर्ने अब केटाकेटीहरूलाई पाएको पैसाले चक्लेट किन्न पठाउने पैसाभित्र पर्दैन। यो वृद्धहरूले आफैले नै आफ्नो स्वास्थ्यको आफ्नै खानपान आहार अब पूजा आजा अनेक हुन्छ नि, अब आफ्ना छोरी हुन्छन्, कोही कसैलाई चाहिँ नि अलिअलि 150 रुपियाँ दिनु मन लाग्ला, त्यो दिन नपाएको अवस्थामा त अब विपन्नहरूको लागि राम्रै हो। तर सम्पन्नहरूको हकमा चाहिँ राज्यले पुनर्विचार गर्दा राम्रै होला भन्ने लाग्छ। तपाईँले उठाएको कुरा एकदम सही हो। अर्को पक्ष जस्तो अहिले यो वृद्धलाई सुधार गर्ने अथवा उहाँहरूको स्याहार गर्ने हिसाबले विभिन्न वृद्धाश्रमहरू पनि बनेका छन्। कतिपय सन्दर्भमा यो बाध्यात्मक पनि छ, कतिका छोरा बुहारीहरूले हेर्न नसक्ने, पारिवारिक रूपमा सम्मिलन हुन नसक्ने अवस्थामा वृद्धाश्रममा लाने कुरा ठिकै छ। यो चाहिँ अलिकति व्यक्तिगत रूपमा अथवा केही सामूहिक रूपमा प्रयास भयो र त्यो चाहिँ अलि चर्चामुखी कमाउमुखी होइन छ, र राज्यले नै यो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि अब के छ भने अब हामीले अलिकति बाहिरको बुझ्ने गरेको कुरा पाटो के हो भनेदेखि अब बाहिर विदेशतिर अब यी प्रौढ उमेर समूहका मान्छेहरूलाई राज्यले नै ग्यारेन्टी गर्दो रहेछ। त्यहाँ उसलाई चाहिने नर्सिङ सेवा भयो, उसलाई लैजाने हस्पिटल लैजाने, औषधि खुवाउने बेलामा कुन रोगीलाई कति बेला औषधि खुवाउने हो, अनि त्यसको औषधिको व्यवस्थापनदेखि लिएर अनि उनीहरूलाई अब कतिपय अब शौचालय जान नसक्ने अवस्थाका हुन्छन्, कसैले शौच गर्दै अब ठाउँमा गर्न नसकेर कपडा भेडी बनाएका पनि हुन्छन्। त्यस्तोहरूलाई अब विदेशमा चाहिँ राम्रोसँगले नर्सिङ हुँदो रहेछ। उहाँहरूलाई चाहिँ अब टोयलेट बसाल्ने, सफा सुग्घर गराउने, डाइपर फेराउने, ल्याएर सुताउने, औषधिको मात्रा अनुसार खुवाउने, खाना डाक्टरको सल्लाह अनुसार खुवाउने, फलफुलको मात्रा कसरी खुवाउने हो त्यो व्यवस्थापन गरेर अब राज्यले बाँचुन्जेली ग्यारेन्टी गर्दो रहेछ। त हाम्रो देशमा यतापट्टि ध्यान गएन। अब यो केही मान्छेहरूले एउटा संस्था खोलेर राम्रो त राम्रै लाग्छ, धेरै अब अति दुःख पाएका, अति पीडित, पेटीमा बास भएका, सडकमा लतारिँदै हिँडेका मान्छेहरूलाई त केही ठाउँमा त केही राहत त भएको छ, तथापि यो पर्याप्त छैन। अब आगामी दिनमा अब कुनै यस्ता फाल्तु खर्चहरू कटाएर भए पनि जसले जीवनमा देशको लागि लगानी गर्यो, जसले उमेर खर्चेर यो माटोलाई स्वाभिमान बनायो, जसले यी सन्तानहरू प्राप्ति गरेर देशको भविष्यको जिम्मा दियो, त्यस्ता मानिसहरूको लागि राज्यले अधिराज्यभरि नै व्यवस्था गर्दा बहुत राम्रो हुन्छ। हजुर, यहाँसँग फेरि थप वार्तालाप त गर्ने नै छौँ। यहाँको एउटा कविता वाचनको लागि आग्रह गर्छु। यो कविता पनि लगभग त्यस्तै वृद्धले भोगेका समस्याहरू नै हुन्। यसलाई अलिक साहित्यिक भाषामा प्रस्तुत गरिएको छ। जीवनका पानाहरू, कविताको शीर्षक जीवनका पानाहरू।
किन यसरी भेलबाडीमा बग्छ जिन्दगी, पोहोर साल मुगलानबाट अलिकता आश लाग्दो पोको बोकेर फर्केको थियो सुख, तर मस्त हाँसखेल गर्न नपाउँदै भक्कानो फुटाएर एक्कासी आमा रुवाएर हेर्दा हेर्दै हरायो, आकाशबाट हराएको पुत्रे तारा जस्तै बन्यो जीवनका अभिलाषा। माथि खरानमा सल्केको आगो हुत्तिएर पछारिन्छ मेरै आँगनमा, केही छैन पछारियोस् सुख दुःख अभ्यस्त छ, वर्षेनी विपत्ति झेल्दै जीवित छ धड्कन, हार मान्नेवाला छैन, कस्तै दुःख र विपत्ति टाउकोमा बजारिए पनि यो पुरै उमेर माटोसँग लडेको, यो पुरै उमेर माटोसँग लडेको हो, माटोसँग खेलेको हो, हुरीसँग भिडेको हो, केही डर लाग्दैन अचेल छाती खोलेर हाक्काकी जुझ्छ समयसँग, भिड्छ परिस्थितिसँग, फेरि जागे टकटकाउँदै उठ्छ, लाप्पा खेल्छ समयसँग, काँडा घारीसँग छेलिँदै हिँड्ने हो जिन्दगी, काँडा घारीसँग छेलिँदै हिँड्ने हो जिन्दगी, गुड्ने हो जिन्दगी, धुरी खाओमा टन्क्याएर राख्न सकिँदो रहेनछ दिनलाई, मिथ्या कल्पना कल्पिन्छ मन, कल्पनामा आउँछ अनेकौँ रङ्गहीन आसक्ति, कहिले दिनमा हाँस्यो कहिले रातभरि रोयो, राता आँखामा उदाउँछ बिहान दिनको आँसुमा पौडिएर, सूर्य अस्ताउँछ गोदलीमा हाम फाल्छ, खुरपेटोमा अल्झिएर निरन्तर बजिरहेको छ समय, टकल ठ्याई मेरो हिँडाइको चालले बजेको हो खुरपेटो, त्योसम्म चलिरहन्छ जबसम्म चल्छ मेरो घोडा, त्यो त्यति बेलासम्म चलिरहन्छ जबसम्म चल्छ मेरो घोडा, युगिन सपना आँखामा बोकेर हराएको मेरो खुसी फर्किन समय लागेको हो, ढिलै भए पनि एक दिन आउनेछ जीवन गुलजार बनाउनेछ, त्यसैले म एक्लै गाउँ कुरेर बसेको छु, त्यसैले म एक्लै गाउँ कुरेर बसेको छु, एक दिन गाउँ जुरुक्क उठ्नेछ, जिउमा जोस भर्नेछ, मेरा घोडा तन्किनेछन् अनि जिउ मर्काउँदै गाउनेछु, सालैजुको भाका सालैजुको भाका। धन्यवाद। सालैजुको भाका सालैजुको भाका, ग्रामीण बिम्ब सहितको सुन्दर कविता यहाँले सुनाउनु भयो। हामी बुढ्यौली साहित्य कार्यक्रममा छौँ र बुढ्यौली व्यवस्थापनकै विषयमा छलफल गरिरहेका छौँ। जस्तो हाम्रो पाठ्यक्रमका विषयवस्तुहरूमा पनि वृद्ध केन्द्रित विषयवस्तुलाई समावेश गर्नु आवश्यक छ कि छैन? अब समावेश गर्न आवश्यक छैन भन्दा पनि वृद्धहरूलाई के गरेर सेवा गर्नुपर्छ, के गर्नुपर्छ, के गर्न हुँदैन भन्ने कुराहरू सानै उमेर समूहका बच्चाहरूबाट उनीहरूको दिमागमा यो कुरो चाहिँ जानु पर्यो। किनभने प्रत्येक विद्यार्थीको घरमा बुढा बाबुआमा हुन्छन्, कसैका धेरै होलान्, कसैका थोरै होलान्, र कोही छिमेकमा होलान्, कोही आफन्तमा होलान्। त बालककालदेखि नै के छ प्रवृत्ति भनेदेखि अलि बुढाबुढीहरूलाई अलि हेर दृष्टिकोणले हेर्ने देखिन्छ कि समाजमा। अब नालनाता कुलकुटुम्ब अहिलेको समाज, अहिलेको यो साइबर युगले पनि बुढाबुढीहरूलाई अलिक प्रभावित बनाए जस्तो। अब पहिला गाउँघरमा बुढाबुढी जम्मा भएर उनीहरूसँग अलिकता सरसल्लाह लिने, उनीहरूका सुख दुःखमा सहभागी हुने, उनीहरूले भोगेका जिन्दगीका दुःखका पलबाट हामीले बाँकी जीवनमा सुखमय बताउनुलाई के गर्न सकिन्छ भनेर सिक्ने त्यो प्रवृत्ति थियो। बुढाबुढी भनेको गाउँमुली, गाउँका बुढाबुढीले जे बोल्छन् साँचो बोल्छन्, बुझेको कुरा बोल्छन्, भोगेको कुरा बोल्छन् र हामीलाई चाहिँ सही बाटो दिन्छन् भन्ने हामीलाई लाग्थ्यो। त्यो समाज थियो। तर अहिले त्यो समाज टुटेको छ। यो के भन्दाखेरि अहिलेको यो साइबर समस्या, साइबर युग आयो। अब यो नयाँ वातावरणमा मान्छेहरू मोबाइल केन्द्रित हुने, त्यही नजिकै बसेको बुढाबुढीलाई नहेर्ने, बरु मोबाइलकै स्क्रिनमा बढी झुन्डिने
त्यो खालको प्रवृत्ति चाहिँ अलिक हानिकारक हुँदै गएको छ। भनेपछि पाठ्यक्रममा यस्ता विषयवस्तु एकदम पाठ्यक्रममा सुरुदेखि नै म त के भन्छु भने यो उमेर घर्केर चाहिँ नि जुगाउ रेखी बसेपछि त मान्छे सोझ्याउन र तलाउने गाह्रो हुँदो रहेछ। हेर्नुहोस् त्यो बालक कम्तीमा पनि 5 क्लास पढ्दाखेरि नै उसको बाल मस्तिष्कमा बुढाबुढीहरूको लाई हेर्ने दृष्टिकोणका पाठ्यक्रमहरू निर्माण गर्नु पर्यो र उनीहरूले एक्जाम दिँदाखेरि पनि बुढाबुढीप्रति गरिने व्यवहारका कुराहरू सिकेर ग्रहण गरेर त्यसैलाई प्रत्युत्तरको रूपमा फर्काउन सक्ने र त्यो साहित्य पढेका विद्यार्थीहरूले घरमा बुढाबुढीका आमालाई त्यहाँ त त्यो किताबमा त यसो लेखेको छ, मैले त किताबमा लेखेको अनुसार गर्नुपर्छ, मैले अरू गर्नु हुँदैन भनेर कम्तीमा अलि सतर्क हुने वातावरण पनि बन्ने थियो। त्यो हुनाले गर्दाखेरि यो अन्तरपन्तरका साहित्य उहरू विषयवस्तुहरू त अब जति आवश्यक छ त्यति राख्दा हुन्छ, तर एउटा विषय वृद्ध केन्द्रित हुने गरी अलिक अगाडि नैतिक शिक्षा थियो, संस्कृत शिक्षामा पनि केही कुराहरू यस्ता जोडिन्थे, तर अहिले त त्यो नैतिक शिक्षा पनि हटाइएको छ, संस्कृत शिक्षा हटाइएको छ। संस्कृत शिक्षाले त कति राम्रो थियो के, संस्कृत शिक्षाले त आफूभन्दा ठुला मान्छे, आफूभन्दा उमेरभन्दा माथि भएका मान्छे, नातामा ठुला भएका मान्छेहरूसँग चाहिँ हामी झुक्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ। उहाँहरूले एक दुई थप्पड हिर्काउनु भयो भने पनि नमस्ते गरेर हामी चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भन्ने हामीले सिक्या हो, बुझ्या त्यो बेला। अनि के पनि भनिन्थ्यो भने त्यो बेला त बुढाबुढी नभएको घरमा त दोरी खाँबासँग डराउनुपर्छ भन्ने हुन्थ्यो होइन। अब अहिले के भयो भन्दाखेरि समाज यसरी परिवर्तन भयो नि, एउटा तबका पूर्ण रूपमा परिवारबाट अब यो अहिलेको पिँढी विच्छेद हुने अवस्था होइन, अनि परिवारबाट टाढिने अवस्था र आफू खुसी बढी गर्ने अवस्थामा पुगिरहेको छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको, सुन्नु बुढाको भन्ने चलन थियो होइन। अहिले त बुढाबुढीलाई के थाहा हुन्छ र होइन, के जान्छ, पढेकै छैन, पढेको भए पो जान्ने। त्यो हामीले त कति सरहरूले पढाउनु भएको छ, कति होमवर्क गरेका छौँ, सर कहाँ चाहिँ ऊ बुझाएछौँ, काफी बुझाएछौँ, यति नम्बर पाएछौँ, उति नम्बर पाएछौँ भन्छन्। घरमा चाहिँ नि त्यो पेपरमा चाहिँ नम्बर भयो, तर व्यावहारिक घरमा नम्बर भएन होइन। घरमा ज्ञानको खानी, घरमा बुढाबुढी त्यहीँ छन् होइन। अब किताबका कुरा जम्मै नजान्लान्, तर समाजमा जिउने कलाहरूबाट सिक्नु पर्दैन, बुढाबुढीबाटै सिक्ने। त्यो कुराको अभाव छ, त्यो कुरालाई पूर्ति गर्न जरुरी छ। हजुर, अर्को पाटोको कुरा गरौँ, जस्तो राज्यको कुरा पनि केही जोडिहाल्यौँ होइन, व्यक्तिगत र पारिवारिक रूपमा के गर्नुपर्ने कुरा पनि जोड्यौँ। अर्को पाटो वृद्धले नै फर्केर हेर्दै गर्दाखेरि चाहिँ फेरि कतिपय त वृद्धमा पनि आफैमा समस्याहरू हुन्छन् नि त। आफूले चाहिँ कसरी सहज वातावरण निर्माण गर्ने घरमा आफूलाई राम्रो हुनको लागि? अब एउटा कुरा के छ भने नि, यो कतिपय कस्तो अप्ठ्यारो गरेकोलाई बुढाबुढीहरूले भन्छन् कि अब मान्छेहरू, तर मैले चाहिँ के देख्छु भने मेरो कोणबाट हेर्दा चाहिँ बुढाबुढी अप्ठ्यारो बन्ने वातावरण घरका कारणले पनि बनाएका हुन्छन् कि। अब खाना पाकिरहेको हुन्छ, बुढाबुढीलाई भोक लागिरहेको हुन्छ, बेलामा खाना नदिने, अनि खाजा नास्ताको व्यवस्थापन नगर्ने, रातभरि ऐया भनेर सुतिरहेका हुन्छन्, अनि अलिअलि औषधिमूलकको जोग गर्न नसक्ने, डक्टर कहाँ पुर्याउन नजाने, अथवा चाहिँ हस्पिटल लिएर गयो भने बिस्तारामा मिल्काइदिने, रातभरि कुरुवा नबस्ने होइन, राति बुढाबुढीहरू ओछ्यानबाट गिर्ने, पल्टिने, त्यस्तो धेरै भएको छ। अनि कतिपय वृद्धहरूलाई घरको ताडनाले गर्दाखेरि क्रुद्ध हुने खान वृद्धहरू जुन कुरो व्यक्त गर्न सक्दैनन्। उनीहरूको बानी व्यवहार, आहार विहार, उनीहरूको हिँडाइ डुलाइ होइन, उनीहरूको प्रस्तुतिबाट त्यहाँ झल्किन्छ कि यो बुढाबुढीहरूलाई घरका मान्छेहरूले, घरका मुलीले राम्रो व्यवहार गरेर हिँड्छन्, दुखी रहेछन् बिचराहरू, आक्रोश पोख्दा रहेछन् सहारा नपाएर भन्ने कुरो बुझ्न सकिन्छ कि मनोवैज्ञानिक रूपमा त्यसरी त्यसको अर्थ लाग्छ। तर कतिपय चाहिँ अब त्यो बुढौलीले हो कि घर व्यवहार विरक्त लाग्दो छोराबारीले घर बिगारेर हो कि, अनि हिजो आफूले कमाएको सम्पत्ति सिद्ध्याएर हो कि, अझै गर्न नसकेर कि फल्ना छिमेकोले यति उन्नति प्रगति गर्यो, मेरो चाहिँ नामर्द छोरो भन्ने भएर हो कि, त्यो वितृष्णा पनि छ परिवार होइन। त्यसले गर्दाखेरि त्यो कुरो आवेग र रिसमा झल्किन्छ होइन, आवेग र रिसमा आउँछ। त्यो उनीहरूको के भन्दाखेरि व्यवस्था हो कि। हजुर,
त्यसरी नै बुझ्नुपर्छ भन्ने। बुझ्नुपर्छ। यहाँको एउटा फेरि रचना सुनौ, गजल सुनौ, म एउटा कविता कविता नै सुनाउँछ। हस्। बाटो र बटुवा। बाटो र बटुवा। जिन्दगीको चौबाटोबाट छुटिन्छन् अनेकौं बाटोहरू, जिन्दगीको चौबाटोबाट छुटिन्छन् अनेकौं बाटोहरू, पुर्खाले खनेको बाटो, बुद्धले हिँडेको बाटो, शहीदले ठम्याएको बाटो, जिन्दगीको चौबाटोबाट छुटिन्छन् बाङ्गोटिङ्गो बाटोहरू। यो बुढौलीको टाकुराबाट छ्याङ्गै देखिन्छ आफू चढेको उकालो उरालो, आफ्नै जिन्दगीले हिँड्दा हिँड्दै खनेको माटो, पल्टाएको ढुङ्गा, आफैले भिजाएको पसिना, आफैले रोपेको आँसुका दाना, हिँड्दा हिँड्दै जीवन फुल्दो रहेछ, हिँड्दा हिँड्दै जीवन फुल्दो रहेछ, बुढा कात्ती परेका पसिना मग मग बसाउँदो रहेछ, बासन्ती पतझडमा चिरेर कोपिला भित्रबाट कसरी निस्कन्छन् फुलका पत्र, बाफ बनेर उठ्छन् तिर्खाली पानी, बुढौलीको खस्रा पाइलाबाट खुल्छन् ज्ञान विज्ञानका चेत, बुढौलीको खस्रा पाइलाबाट खुल्छन् ज्ञान विज्ञानका चेत, छुट्याउँछन् कर्मको बाटो धर्मको बाटो, जिन्दगीको पुरै उमेर जोतिएपछि आफै बन्दो रहेछ बाटो, जिन्दगीको लामो यात्रापछि बन्दो रहेछ आफ्नै बाटो, प्रिय लाग्दो रहेछ आफ्नै माटो, प्रिय लाग्दो रहेछ आफ्नै माटो, प्रिय लाग्दो रहेछ आफ्नै माटो, प्रिय लाग्दो रहेछ आफ्नै बाटो। अहिले यसो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि पनि अघि भन्दै गर्दाखेरि कुरा सुन्नु बुढाको भनेर पनि भन्यौँ हामीले, समाजमा पत्याउने, कसले भनेको कुरा पत्याउने भन्दाखेरि पहिलो नम्बरमा चाहिँ बुढापाकाको कुरा पत्याइँदो रहेछ अहिलेसम्म पनि, सर्वेक्षणले त्यो देखाउँछ। त्यसपछि शिक्षकहरूले भनेको कुरा पत्याउने, त्यो खालको सर्वेक्षण पाइन्छ। दोस्रो पाटो अहिले सङ्ख्यात्मक रूपकै कुरा गर्ने हो भने पनि हाम्रो लिडरसिपमा नेतृत्व वर्गमा रहनुभएका जति पनि नेतृत्व गणहरू हुनुहुन्छ प्रायः 60 नाग्नुभएका अग्रज उमेरकै व्यक्तित्वहरू हुनुहुन्छ। यस्तो परिस्थिति हुँदै गर्दाखेरि पनि देशमा वृद्ध वृद्धाको अवस्था चाहिँ यस्तो जर्जर भइरहनु कति ठिक हो? अब बडा दुःख लाग्दो कुरा छ। अब उहाँहरू खुदै भुक्तभोगी हुनुहुन्छ, तर के हुन्छ भनेदेखि उहाँहरू एक खालको स्वादमा चिनीको चासीमा डुब्नु भएको छ। जसले अब गाउँघरमा पिँढीमा बसेर रातो माटो पोतेको रातो माटोमा जीवनलाई घिसारिरहेको छ, दुःख वास्तवमा देशको भाग्य र भविष्यका ज्ञाता, हिजोका ती कर्मवीर जसले माटोलाई फल्ने बनाए, फुल्ने बनाए, तिनीहरू एकातिर भयो, अनि त्यो चास्नीमा डुबेका वृद्धहरू जो छन् उनीहरू एकातिर भयो। किनभने उनीहरूले हुन त अब हिजोको भूमिकालमा राजनीति पार्टीहरूले धेरै दुःख सुख भोगेका हुन्, तर बिर्सिएर गएपछि त के लाग्दो रहेछ र? भुलेका हुन्, बिर्सिएका हुन्, र नीति निर्माता ठाउँमा पुगिसकेपछि उनीहरूले ध्यान नपुर्याएकै हो होइन, ध्यान नपुर्याएकै भएर आफू पनि त्यही उमेर समूहको भएका मान्छेहरूले यो वृद्ध वृद्धाका बारेमा खासै कुरा उठाउँदैनन् र यो वृद्ध भत्ता दिएपछि बहुत दियौँ, हामीले गरेको यही हो, वाह वाह गरेर हिँडेका छन् होइन। त्योभन्दा अरू कुराहरू सोच यिनीहरूमा आएको छैन अहिलेसम्म। त्यो सोच ल्याउनु जरुरी छ। अहिलेको वृद्ध वृद्धालाई समाजको मूलधारमा अथवा अगुवाधारमा राख्नु जरुरी छ होइन? एकदम। अब यस्तो छ कि वृद्ध वृद्धाहरू मलाई त के लाग्छ भने अहिलेका पढे लेखेका भन्दा त त्यो बेला नपढेर एउटा नाम पनि लेख्न नजान्ने वृद्ध वृद्धाहरू कति विद्वान थिए भन्ने कुरा त अब त्यो समयले, अब अहिलेको पुस्ताले त के जान्दछ र? जान्दैन। ती बुढाबुढीहरूले त धेरै कुरो गरे, धेरै। अब कहाँ माटो छामेर भन्थे कि उनीहरू यहाँ अन्न फल्छ, यहाँ बास बनाऊ, यतातिर बसाइ सरौँ भनेर सर्थे तिनीहरू माटो हेरेर होइन। अहिले जस्तो विज्ञान थिएन, माटो जाँच हुँदैन थियो, केही हुँदैन थियो। उनीहरूले त्यसरी त्यही माटो सुँगेर छामेर आफ्नो स्थान बनाएर जीवनलाई जीविका गर्ने एउटा बाटो मेलो बनाए। ती वृद्ध वृद्धाबाट धेरै कुरा राज्यले अझै पनि लिन सक्छ। उनीहरूको अनुभव सम्पत्ति हो, उनीहरूको अनुभव
सम्पत्ति हो, उनीहरूलाई भेला गर्ने, आयोजना गर्ने, तपाईँहरूका कुराहरू के छन्, हामीले के गरिदिनुपर्छ होइन, अथवा तपाईँले जाने बुझेको कुरा हामीलाई पनि सिकाउनुहोस्, तपाईँले भोगेका भोगाइहरू हामीलाई पनि होइन त्यो सम्पत्तिको रूपमा हामी ग्रहण गर्छौँ र हामीले पनि लिन्छौँ तपाईँहरूबाट भन्ने यो राजनीतिक कर्मीहरू र बुढाबुढीहरूको बिचको समन्वय पटक्कै भएको छैन। यो समन्वय हुन जरुरी छ। हवस्, यहाँको महत्त्वपूर्ण विचारहरू र 2वटा रचनाका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रममा उपस्थित भइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। र धन्यवाद, म यो थाहा संसार परिवारलाई पनि म धन्यवाद दिन्छु र यो बुढौली साहित्य अन्तर्गतको यो कार्यक्रममा मलाई यहाँ कार्यक्रम बोलाएर मलाई यो मौका दिनुभएकोमा भाइ सुभाष खनालजीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद उहाँलाई, उहाँको महत्त्वपूर्ण विचार र 2वटा रचनाका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ पुरुषोत्तम आचार्यको 5 श्लोक कविता। थाकी क्लान्त हुँदा थकाइ भरिको त्यो खुइयामा छेउ तिमी, सुत्दा सर सुसेलिने शयनको त्यो सुइयामा छेउ तिमी, सुस्केरा सरी सुइया खुइया सुनिने भन्ज्याङ नै हौ तिमी, जोड्ने साहस त्यो भुलेर म भनु छैनौ कसोरी तिमी, काटे चरचर घाउमा मलमले बन्छौ तिमी सन्चिलो, फाटे चित्त सिलाउने जतनले हुन्छौ सियो चम्किलो, दुख्दा चोट भुलाउँछौ मलम भई टुट्दा सँगाल्छौ तिमी, आशा जीवनको झिकेर म भनु छैनौ कसोरी तिमी, खोकी ख्याक्क हुँदा बनेर तुलसी फोक्सो सफा गर्दछौ, घाँटी क्याप्प हुँदा गला खुलिदिने बोझो तिमी बन्दछौ, सन्चो स्वस्थ बनाउने जडीबुटी हौ ओ कति नै तिमी, आफ्नै औषधै भुलेर म भनु छैनौ कसोरी तिमी, भोको पेट अघाउने रहरको त्यो तृप्तिमा छौ तिमी, तिर्खा पूर्ण गराउने हृदयको सन्तुष्टिमा छौ तिमी, आफै भित्र हराउने अमर त्यो आनन्द नै हौ तिमी, यो आनन्द भुलेर आज म भनु छैनौ कसोरी तिमी, झस्की ऐठन भित्र तडपिरहने चित्कारमा छौ तिमी, चस्की त्यो मुटुभित्र बल्झिरहने बल्झाइमा छौ तिमी, दुख्दा अन्तरले पुकारिरहने हौ आर्तनादै तिमी, अन्तरनाद भुलेर आज म भनु छैनौ कसोरी तिमी, अन्तरनाद भुलेर आज म भनु छैनौ कसोरी तिमी। धन्यवाद उहाँलाई लेखन र वाचनका निम्ति। आजको कार्यक्रम हामीले प्रस्तुत गर्यौं साहित्यकार तुलसी घिमिरेसँग भएको वार्ता, यसै गरी पुरुषोत्तम आचार्यको आवाजमा उहाँकै 5 श्लोक कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुवास खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा पुष 8 गते बेलुकी 8:45 बजे पुनः आउनेछौँ। बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।